नेता भनेको यस्तो हुनु पर्यो, गरिब देशको नेता, अनि देश गरिब भइसक्यो भने अनि नेता चाहिँ धनी कसरी हुन्छ? हेर्नुहोस् त, हर्क साम्पाङ उहाँ टेम्पोमा चढ्नुहुन्छ, आफै भाडा तिर्नुहुन्छ, मोटरसाइकल चढेर जानुहुन्छ, बिलासिता छैन, केही छैन, गरिब देशको नेता। अनि जहिले भ्रष्टाचार गर्यो भने गाली गर्ने, अनि देश चाहिँ गरिब हुँदै गयो भन्ने, अनि नेता चाहिँ धनी चाहिँ कसरी हुन्छ? नेता कोही गरिब छ, यस्तो मान्छे कोही छ? यति सिम्पल, यो हाम्रो गरिब देशको नेता त त्यही अनुसारले चल्नु पऱ्यो नि, होइन? अनि यहाँ त के छ त भन्दाखेरि, अझ गाडी पनि सरकारी, अनि गाडीको ढोका खोल्ने पनि सरकारी, होइन? देखेका छौँ नि हामीले, ढोका खोल्ने मान्छे पनि थोरै सरकारी, अनि घरमा काम गर्ने पनि सरकारी। हेर्नुहोस्, सरकारी कर्मचारी पुलिसलाई लिएर काम गराउने, अस्ति रवि लामिछानेले निकाल्नु पनि भएको थियो नि, होइन? यस्तो खालको छ, तर यी यस्तो अबदेखि हामीले नेता छान्दाखेरि यस्तो खालको हर्क साम्पाङ जस्तो नेता छान्नु पऱ्यो। यस्ता मान्छे छन् नेपालमा, तर हामीले छान्न सकेनौँ यहाँभन्दा। किन भन्दाखेरि, पहिला यहाँभन्दा पहिला पार्टी हेर्ने, आफ्नो मान्छे हेर्ने, त्यसरी गर्दाखेरि बिचरा राम्रो मान्छेले चान्सै पाएन। अब त केही सचेतना पनि आएको छ विभिन्न ठाउँमा नेपालमा, होइन? अबदेखि यस्तो आगामी चुनावमा अब यस्तो खालको नेता छान्नु पऱ्यो। यदि यस्तो खालको नेता छैन भने अहिले भएकोलाई यस्तो खालको बनाउनु पऱ्यो। हेर्नुहोस्, देशमाथि ऊ भन्यो भने, अनि यिनीहरू के भन्छन्, ए भ्रष्टाचार गर्यो, यहाँ गर्यो, त्यहाँ गर्यो भन्ने, पुरा सरकारलाई गाली गर्ने, अनि आफू त्योभन्दा महाभ्रष्टाचारी, अनि त्यहाँभन्दा लुट्ने, त्यस्तै आफू चाहिँ धनाढ्या। हेर्नुहोस् है, कोही नेता यहाँ यस्तो गरिब, यस्तो सिम्पल नेता कोही देख्छ? ल मानौ सम्पत्ति कमायो होला, अरे सम्पत्ति के, यिनीहरूले न जागिर पनि छैन, कुनै व्यापार पनि छैन, व्यवसाय छैन, केही छैन, न पैतृक सम्पत्ति छ। हेर्नुहोस् त, यत्रो सम्पत्ति कसरी कमाछन् त यिनीहरूले, कहाँबाट आउँछ त? हामी यत्रो विदेशमा बसेका छौँ, यत्रो तलब खान्छौँ, खै तपाईँहरू खानुहुन्छ, खै खै तपाईँ, हाम्रो त यति जोड्न सकिँदैन त, अनि यिनीहरूको चाहिँ कहाँबाट पुग्छ त? सिम्पल देखिरहेछ त हो। त्यही भएर अबदेखि चाहिँ हामीले यस्तो खालको हर्क साम्पाङ जस्तो मान्छे छान्नु पऱ्यो, यस्तो मान्छे चिन्नु पऱ्यो, भएन यो बढी भयो।